एचजी न्यूज बाट सम्पूर्ण दिल्ली दार्जिलिङ सिक्किम संसारभरि छरिएको हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। विशेष गरेर चाहिँ के भएको थियो भन्दा केही दिन अगाडि यो महिनामा अप्रेल महिनामा 20 तारिकको दिन सिक्किमबाट दुईजना नानीहरू मिसिङ भएको थियो तल सिङतामबाट। अनि त्यति बेला चाहिँ त्यो दुईजना नानीहरू मिसिङ भयो भनेर चाहिँ हामीलाई थाहा थिएन। हामीलाई पहिला इन्फर्मेसन आउँदा चाहिँ एउटा मात्रै आएको थियो र पछिबाट जाँदाखेरि चाहिँ दुईजना नानी सिङतामबाट मिसिङ भएको रहेछ। त्यो नानीलाई हामीले दिल्लीमा आएको छ भनेर लिड हाम्रो इन्फर्मेसन हाम्रो गुडगाउँको भाइहरूले दिनुभएपछि, ब्रदर्स ग्रुपको भाइहरू पनि थियो, अरूले पनि हामीलाई इन्फर्मेसन दिनुभएपछि हामी एक्टिभली अलर्ट भयौँ। त्यसको बादमा हामीले दुईजना नानी एउटा फर्स्ट एकजना नानीलाई जुन चाहिँ 16 साल पुग्यो त्यो नानीलाई चाहिँ हामीले हाउस रानीबाट रेस्क्यु गऱ्यौँ। रेस्क्यु गरेर उहाँलाई हामीले घरमा लगेर काउन्सिलिङ गरेर खानापिना खुवाएर राम्रोसँगले उहाँलाई उहाँको के कन्डिसन थियो कसो कन्डिसन थियो भनेर हेर्दाखेरि नानीले हामीलाई भन्यो कि मलाई चाहिँ यो जुन चाहिँ एउटा स्प्राइट मैले किनेर खाएको थिएँ, पोस्ट अफिस गएको थिएँ र पोस्ट अफिसको त्यहाँनिर छेउको एउटा काउन्टरबाट मैले स्प्राइट किनेर खाएको थिएँ। स्प्राइट किनेर खाएर त्यो बोतल चाहिँ किनेर राखेको थिएँ तर पछि गएर यतापट्टि फर्केर मैले केही काम गरेर हेर्दाखेरि पछिबाट जाँदाखेरि चाहिँ त्यो स्प्राइटको बोतल चाहिँ अलिकति सिफ्ट भएको जस्तो लाग्यो र मैले चाहिँ त्यो स्प्राइट पिएपछि चाहिँ मलाई केही थाहा छैन, म चाहिँ दिल्ली पनि भनेर थाहा छैन, म यो जग्गामा आइपुगेछु, म हिँड्दै थिएँ भनेर हामीलाई इन्फर्मेसन दिनुभयो। त्यहाँदेखिको नानीलाई चाहिँ दुई तिनजना लेडिजहरूले चाहिँ उहाँलाई रिसिभ गरेर घरमा लगेर राखेर त्यसको बादमा चाहिँ नानीलाई चाहिँ अब उसको हातमा बाई मिस्टेकले कसरी हुन्छ उसको हातमा चाहिँ फोन आएछ। फोन आएको बादमा कोअर्डिनेसन कन्ट्याक्ट हुँदाखेरि चाहिँ हामीसँग आइपुग्यो तर हामीले पछि गएर डिटेलमा इन्भेस्टिगेसन गरेर हेर्दाखेरि अर्को नानी पनि रहेछ त्यही उसकै, म नाम भन्न सक्दिनँ, 16 वर्षको नानी रहेछ। उहाँ नानी पनि हामीले त्यहाँनिर हामीलाई थाहा भइसकेको थियो किनभने हामी दिल्लीको पुलिस नर्थ इस्ट सेल दिल्लीको र सिक्किमको पुलिस स्पेसली हाम्रो योगेन्द्र गुरुङज्यू जो चाहिँ यो तिमी पुलिस स्टेसनबाट आइयो हुनुहुन्छ उहाँले चाहिँ यति राम्रो हामीलाई कोअर्डिनेसन दिनुभयो, यति राम्रो उहाँले हामीलाई सपोर्ट गर्नुभयो, हामीले उहाँको सपोर्ट उहाँको इन्फर्मेसनको आधारमा काम गर्दै गयौँ। अनि दिल्ली पुलिसलाई पनि हामीले प्रेसर गरेर किनभनेदेखिको नर्मली यसरी बाहिरको केसहरू यसरी आउँदाखेरि धेरै नेग्लिजेन्सहरू हुन्छ तर नेग्लिजेन्सहरू नहोस् भनेर हामीले अल्टिमेटम दिएर प्रोसेस गरेर हाम्रो एन्टायर न्यायको टिम ले गर्दाखेरि हामीले त्यो अर्को नानीलाई पनि नेक्स्ट डे नै रेस्क्यु गर्नुमा हामीले सक्षम भयौँ। त्यही लोकेसनबाट हाउजरानीबाट हामीले एउटा नानी अझै रेस्क्यु गर्नु सक्यौँ दिल्ली पुलिसको सहायताले। त्यति बेला चाहिँ एउटा ट्राफिकर केटा जसले चाहिँ यो दुईजना नानीलाई किडन्याप गरेर दिल्ली ल्याएको थियो त्यो केटालाई पनि पक्रिएको छ। त्यो केटाले पक्रिएर थानामा लगेपछि यो जुन चाहिँ नानी छ दुईजना नानीलाई हामीले एउटा सेल्टर होम दिल्लीको जहाँनिर चाहिँ नाबालिग नानीहरू बाहिरबाट लिएर आएको हुन्छ त्यस्तो नानीहरूलाई चाहिँ हामीले सेल्टर होममा दियौँ। त्यति बेला चाहिँ हामीले फेरि त्यो दुईजना नानी फेस टु फेस भयो। हामीले फर्स्ट नानीलाई सोधेको थियौँ तिमीसँग अर्को पनि आएको छ, तिमीहरू दुईजना कसरी आयो भन्दा झुट बोलेको थियो तर पछिबाट जाँदाखेरि त भरे त दुईजना नानीहरूको त एक दुसरालाई चिन्दो रहेछ भरे भन्दा एकजना नानीको चाहिँ डर रियो रहेछ कि ऊ चाहिँ इक्जाममा फेल भएको थियो केही स्कुलको ट्रबल भएको थियो त्यो डरले। अर्को नानी चाहिँ फेरि त्यस्तै उसको साथी सङ्गति बातचात गर्दोरहेछ त्यो ट्राफिकर जसले किडन्याप गर्यो। त्यो मान्छे चाहिँ म्याच्योर मान्छे एडल्ट मान्छे जसको चाहिँ सानो नानी पनि छ जसको चाहिँ बुढी पनि छ घरमा सिक्किमकै रहेछ त्यही जग्गाको भन्ने नानीले भन्छन् है नामथाङ कतानिरको त्यही त्यो कतातिर नानीहरू बस्ने गाउँको एरियाको भन्छन् दलेपको स्पेसली यो नानीहरू दलेपको हुन्। अनि यो नानीहरूलाई चाहिँ पछिबाट गएर हेर्दाखेरि चाहिँ त्यो यो केटाले चाहिँ उनीहरूलाई फकाएर फुस्लाएर ठुलो सहरमा राम्रो राम्रो कामहरू खोजिदिन्छु तिमीहरूलाई राम्रो काम हुन्छ तिमीहरूलाई राम्रोसँगले तिमीहरूले खानु पाउँछौ घुम्नु पाउँछौ राम्रो राम्रो लुगाको लाउनु पाउँछौ भनेर यो फार्मरहरू रहेछ दुईजना एकजनाको पेरेन्ट्स ड्राइभर एकजनाको बाउ चाहिँ फार्मर रहेछ र यस्तो प्रकारले हाम्रो नानीहरूलाई आए दिन प्रतिदिन ट्राफिक भएर बाहिरतिर लान्छ। हेर्नुहोस् यहाँनिर कुनै पनि यो प्रकारको होइन यो नानीको गल्ती भन्ने कुरा पनि होइन यो ठुलो मान्छेको गल्ती भन्ने कुरा पनि होइन हाम्रो स्टेट सिक्किम यस्तो राम्रो स्टेट हो हाम्रो स्टेटको नानीहरू त्यस्तो किन भयो भन्ने पनि होइन यो एउटा यस्तो खालको बिमारी हो यो ट्राफिकिङ भन्ने कुरा आजको दिनमा यो फोन मोबाइलले गर्दाखेरि धेरैभन्दा धेरै मात्रामा बेङ्गल वेस्ट बेङ्गलको पनि हुनसक्छ वेस्ट बेङ्गलभित्रमा डुवर्स दार्जिलिङको त धेरै मात्रामा नानीहरू छ अनि सिक्किमको पनि हुनसक्छ दिल्लीको पनि हुनसक्छ मुम्बईको पनि हुनसक्छ यो हामीले कुनै स्टेट स्पेसिफिक गरेको होइन तर हामी चाहिँ आज यो मिडियामा आएर लाइभ किन दिएको भन्दाखेरि चाहिँ यस्तो प्रकारको ट्राफिकरहरूलाई चाहिँ हामीले ज्याक लाउनु पर्छ।
पर्छ। हामीले कस्तो प्रकारले स्कुलतिर पनि हामीले एजुकेसन सिस्टम बाँट्ने गर्नु पर्यो, होइन? नानीहरू कोही नानी पढ्नुमा राम्रो पढ्छ, कोही नानी नराम्रो पढ्छ, त्यो भन्दाइमा उनीहरूको त्यो एक्सप्लोइट हुने होइन, म पढ्न सकिनँ र मेरो घर परिवारले मार्छ कुट्छ भनेर हामी एक्सप्लोइट हुने होइन। कस्तो प्रकारले गर्नुपर्छ त्यो काउन्सिलिङहरू हामीले जग्गा जग्गामा स्कुल एजुकेसन सिस्टममा लोकल गभर्मेन्ट सिस्टममा सिक्किममा त धेरै व्यवस्थाहरू छन्, गरी पनि रहनु भएको छ तपाईँहरूले, तर पनि तपाईँहरूले गर्दै जानु हुँदाखेरि पनि धेरै नानीहरूको यस्तो इस्यु ट्रबलहरू आउँछ, चुइन्छ क्या, त्यो भाडा भर्दा भर्दा कोही बेला चुइन्छ एक दुईवटा, तर यो पनि नचुहोस्। हामी चाहिँ एक्सपेक्ट गर्छौँ सिक्किम जस्तो राम्रो एउटा आफ्नो गभर्मेन्ट भएको जग्गा, एउटा आफ्नो मेसिनरिज भएको जग्गा, आफ्नो सबै कुरो हाम्रो आफ्नो भएको जग्गा हो त्यो जग्गा, जसमा चाहिँ हामीले एउटा वान अफ द रिचेस्ट स्टेट भन्ने गर्छौँ, वान अफ द क्लिनेस्ट स्टेट, हरेक चिजमा नम्बर वान, एजुकेसन रेट्स यति हाई छ, तर पनि यस्तो ट्राफिकरहरूले चाहिँ यस्तो नानीहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो यस्तो हातमा पिन्जरामा कसेर यसरी ठुल्ठुलो सिटीहरूतिर यसरी बेच्दैछ। हामी इनकेस त्यो नानीहरूलाई हामीले इनकेस त्यति बेला हाम्रोमा सठिक ढङ्गमा आएर काम गर्नु नसकेको भए हामीले होइन त्यस्तो प्रकारले गर्नु नसकेको भएदेखिको हाम्रो नानीहरूलाई हामीले यसरी रेस्क्यु गर्न नसकेको भए, यसरी इन्फर्मेसन नपाएको भए त्यो ट्राफिकरले, किनभनेदेखिको यो मान्छे 100% अफिसियल अफेन्डर हुनुपर्छ, किनभने यसले दिल्लीमा सेटिङ गरिरहेको थियो, दिल्लीको हाउस रानीमा त्यो इडेन भन्ने केटीको घरमा चाहिँ यसले यो केटाले ल्याएर त्यो दुईवटा नानी, अरे त्यो सानो नानीहरू जुन चाहिँ 16-17-14-15 वर्षको नानीहरू छ, यिनीहरू चाहिँ अहिले मेजर पनि भएको छैन, माइनर नानीले तिमीलाई भगाए लैजा, मलाई यस्तो गर, मलाई दिल्ली पुऱ्याइदे भन्दा तपाईँहरूले पुऱ्याइदिनुहुन्छ? त्यस्तो प्रकारको सिचुएसन हुन्छ? यो त 100% यो ट्राफिकिङको केस हो, 100% यहाँनिर किडनेपिङको केस हो। यति बेला चाहिँ हामीले नानीहरूलाई चाहिँ नभेटेको भएदेखिको यो नानीहरूलाई यिनीहरूले सिफ्ट गरिदिन्थ्यो, अर्को जग्गा बेचिदिन्थ्यो। ट्राफिकरलाई के हुन्छ, नानीहरूलाई ट्रान्सपोर्ट गर्दा 5,000 पाउँछ, 5,000 पायो भने तिनीहरू खुसी हुन्छ, तर त्यसपछिको जिन्दगी चाहिँ के हुन्छ त्यो नानीको, यो पनि सोच्नुपर्छ। र हेर्नुहोस् दिल्लीमा पनि र अरू स्टेटमा पनि कुनै पनि एनजिओले चाहे कसैले पनि यस्तो प्रकारको लिड पायो भनेदेखिको, हेर्नुहोस् हामीलाई आए दिन मेजरको जस्तै बुढाबुढीको झगडामा बुढी भाग्यो अरे, बुढी अर्कोसँग गयो अरे, नानी छोडेर गयो अरे, त्यो केसहरू भन्दा चाहिँ यो केसहरू ज्यादा, किनभने उनीहरू अलरेडी एडल्ट हुन्छ, एडल्ट भएको कारणले गर्दाखेरि उनीहरूलाई उनीहरूको लिमिटेसन अर्कै हुन्छ, उनीहरूको पनि च्याक छ, उनीहरूलाई पनि काहीँ न काहीँ कन्ट्रोल हामीले गर्न सक्छ, तर यसरी हाम्रो सानो जग्गाको यसरी नानीहरू चाहिँ यसरी अन्डर एजको नानीहरू यसरी बाहिर आइदिँदाखेरि चाहिँ कति ठुलो ड्यामेजको कुरा हो, कति ठुलो सोचनीय अवस्था हो हाम्रो नानीहरू। हेर्नुहोस् त लु, तपाईँहरूले आफैले विचार गर्नुहोस्, यो ट्राफिकरले यस्तो प्रकारले ल्याए, अहिलेको टाइममा हामीले यो ट्राफिकरलाई दिल्ली पुलिसले लगेर दिल्ली पुलिसले सिक्किम पुलिसलाई ह्यान्डओभर गरिदिनु भएको छ। म सिक्किमको जनतालाई निवेदन गर्छु, सिक्किमको एसपीलाई निवेदन गर्छु, कडा से कडा हुनु त जहिले पनि त्यहाँनिर लिगल प्रोसिजियर हेर्छ, ल पोइन्ट हेर्छ, ल पोइन्ट हेर्दाखेरि 164 बयान हुन्छ, 164 बयानमा तर पनि यिनीहरू त माइनर हो, माइनरको त अब सबैलाई थाहा छ के हुन्छ, त्यो लेभल के हुन्छ तिनीहरूको 164 कङ्क्रिटनेसको विषय के हुन्छ। तर यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ अन्डर एजको नानीहरूलाई चाहिँ, दुईजना नानीहरूलाई त्यसरी आफ्नो रैथाने जग्गाबाट, जो चाहिँ सिलिगुडी पनि एक्लै गएको छैन, सिलिगुडीबाट दिल्ली ल्याएर यसरी बिजोग पारेर अर्काको घरमा, अरू कुरा के भयो नानीहरूलाई, नानीहरूसँग द्याट इज अ म्याटर अफ इन्भेस्टिगेसन, त्यो त डेफिनेटली सिक्किम पुलिसले गर्नुहुन्छ। म सिक्किमको एसपीलाई निवेदन गर्छु, म सिक्किमको सिएम साहबलाई निवेदन गर्छु, तपाईँहरू त हामी एउटै भाषा बोल्छौँ, जान्दछौँ, यो मैले स्पेसिफिकली सिक्किमलाई टार्गेट गरेको होइन, तर यो कुरा चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ, कर्सियङदेखिको लिएर एन्टायर यो देहरादुन भाग्छु जहाँ पनिको पनि नानीहरूलाई हुनसक्छ भनेर मैले पहिला नै भनेको छु, तपाईँहरूलाई निवेदन गर्छु। यो मान्छेलाई चाहिँ कडाको कडा कानुनी सजाय हुनुपर्छ, प्रावधान हुनुपर्छ, अनि जो केटीहरूले दिल्ली ल्याएर उनीहरूले कनेक्सन थियो, फोन टु फोन कन्ट्याक्ट भएको थियो, केटीहरूलाई ल्याएर जुन घरमा राख्यो त्यो घरको केटीहरू पनि, त्यो केटीहरू पनि सिक्किमकै हो, यो केटीहरूको लागि पनि तपाईँहरूले कडा से कडा कानुनी सजाय दिनुपर्छ, तब मात्रै आउनेवाला जेनेरेसनमा, र म भन्छु ट्राफिकरहरूलाई, तपाईँहरूले नसोच्नुहोस् त्यहाँ सिक्किम पुलिसको आँखामा धुलो झाँके, बङ्गाल पुलिसको आँखामा धुलो झाँके, या दिल्ली पुलिसको आँखामा धुलो झाँके भनेर काहीँ न काहीँबाट कुनै न कुनै दिन तपाईँहरू हातमा पर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँहरूको अवस्था के हुन्छ? तपाईँहरूको घरको छोरीहरू सोच्नुहोस् त, तपाईँहरूको घरको नानीहरू
सोच्नुस् त्यसरी अन्य जग्गामा लगेर यसरी अस्तव्यस्त पारेर तपाईहरुले छोडिदिनुहुन्छ भन्नुस् त हाम्रो नानीहरुलाई हाम्रो धेरै केसेसहरु यस्तो छ कमान बस्तीको नानीहरु छ हाम्रोमा कमान बस्तीको नानीहरुको त्यस्तै ब्रोकन फ्यामिली हुन्छ पढाई राम्रो गर्न सक्दैन किनभने फाइनान्शियल प्रब्लम हुन्छ पैसा रुपैयाँ दिएको हुँदैन प्रशस्त मात्रामा हुँदैन ठूलो सिटीको सपना देख्छ यस्तो ठूलो सिटीको सपना देख्यो भन्दामा चाहिँ यस्तो ट्राफिकरहरुले चाहिँ लुरिङ गरेर उनीहरुलाई उनीहरुको उयो गरिकन चाहिँ उनीहरुलाई चाहिँ यसरी ल्याउँछ दिल्लीतिर र यस्तो हामी जस्तो मान्छेहरुले चाहिँ रेस्क्यु गर्नुपर्छ र सबै एनजीओहरुलाई म निवेदन गर्छु कि तपाईहरुकोमा कुनै पनि केस आयो भने तपाई त्यो लोकेसनमा छैन भने तपाईले बाहिर बसेर त्यो लोकेसनको पुलिसलाई कन्ट्याक्ट गर्नुहुन्छ त्यो पुलिस त्यहाँको पुलिसले तपाईहरुलाई एरिया पुलिसले तपाईहरुलाई कोअपरेट गर्छ गर्दैन द्याट इज सेकेन्डरी थिङ तर लोकल एनजीओलाई तपाईहरुले पहिला कन्ट्याक्ट गर्नुस् सो द्याट वान क्यान सेभ द चिल्ड्रेन्स लाइफ छोरीहरुको लाइफ चाहिँ बचाउन सकोस् बेङ्गलोरबाट अस्ति भर्खर मात्रै हामीले चार सालको नानी बचाए चार सालको नानी रेस्क्यु गर्यो त्यसको आमालाई रेस्क्यु गर्यो अस्ति भर्खर मात्रै हामीले चेन्नईबाट रेस्क्यु गर्यो त्यति बेला चाहिँ हामीले लोकल एनजिओको सहायता लिनु सक्छौँ यहाँनिर हामी भन्नु पर्दैन कसको फेस अगाडि आयो कसको कसको नाम अगाडि आयो कति पैसा हामीले फन्ड पाए त्यो कुरामा होइन यहाँ चाहिँ फर्स्ट चाहिँ ह्युमन डिग्निटीलाई फन्डामेन्टल राइट्सलाई ह्युमन राइट्सलाई चाहिँ हामीले बचाउनु पर्छ अनि चाइल्ड प्रोटेक्सन भन्ने कुरा चाहिँ हरेक जग्गामा हुनुपर्छ मैं लीगल एडवाइजर हूँ एडवोकेट स्काई शर्मा न्याय की तरफ से हमें 20 तारीख को इन्फॉर्मेशन मिली थी कि दो लड़कियां जो माइनर गर्ल हैं उनको सिक्किम से यहाँ ट्रैफिक के उसमें यहाँ लेके आए थे किडनैप करके बच्चियों को और इनको जो किडनैप करके इन्हें होजखास विलेज में लेके होजरानी विलेज में लेके आए थे वहाँ पर जो बच्चियाँ हैं वो 14-15 साल की थी न्याय टीम को कहीं से एक लीड मिली और टीम ने जो है दिल्ली पुलिस को कांटेक्ट किया और दिल्ली पुलिस की हेल्प से हम लोग वो कोचरानी विलेज में गए और वहाँ जाके एक बच्ची को हमने रेस्क्यू करवा लिया एक बच्ची को एक दिन 23 को रेस्क्यू करवाया एक को 24 को रेस्क्यू करवाया दोनों बच्चियाँ माइनर थी और उन्हें एक फिर उन्होंने बताया कि उनको एक स्प्राइट के अंदर कोई जो है नशे वाली चीज़ पिलाकर बच्चों को पता ही नहीं है और 20 तारीख को उन्होंने वो पोस्ट ऑफिस गई थी वहाँ से उनको पिलाया कुछ ऐसा कि वो बेहोश हो गई और उसके बाद वो लड़कियाँ दिल्ली में ही उनको होश आया आने के बाद अब उन्होंने हमें कांटेक्ट किया किसी तरह से उनको फ़ोन मिला अपना सिम मिला उन्होंने कांटेक्ट किया और हम लोग यहाँ पहुँच गए और अब दोनों लड़कियाँ सेफ हैं उन्हें हमने बचा लिया है अब वो जो बच्चे हैं जो इंस्टीट्यूट ऑफ जस्टिस जुवेनाइल प्रयास है वहाँ पर हैं वो बच्चियाँ और अब जो है आज असम से सिक्किम से जो है पुलिस आई है आईयू है जो इस केस में इन्वेस्टिगेट कर रहे हैं वो आए हैं और बच्चियों से मिलके गए हैं उनके बयान लेके गए हैं अब जो है कल बच्चियों को CWC में पेश करेंगे दिल्ली पुलिस सिक्किम पुलिस और विद द हेल्प ऑफ NGO न्याय कल इनको CWC में पेश करने के बाद सिक्किम पुलिस को हैंड ओवर कर दिया जाएगा बाकी जो इसका जो ट्रायल है केस का वो सारा ट्रायल जो है सिक्किम कोर्ट में ही चलेगा वहाँ के डिस्ट्रिक्ट कोर्ट में चलेगा लेकिन उनके सपोर्ट के लिए दिल्ली पुलिस में दिल्ली से अगर उन्हें कोई हेल्प चाहिए तो NGO न्याय है और अगर वैसे ही उन्हें कोई सपोर्ट चाहिए तो दिल्ली पुलिस की हेल्प से वो करेंगे लेकिन मेरी इसमें एक रिक्वेस्ट है जो वहाँ के CM हैं सिक्किम के और जो वहाँ के जो SP हैं तो जो अगर जो भी लोग ये चीज़ देख रहे हैं देखो बिल्कुल ठीक कहा एडवोकेट बंदारा ने मैडम ने बिल्कुल ठीक कहा कि कोई भी किसी भी स्टेट से हो बच्चियाँ होती हैं ठीक है आज सिक्किम की हैं कल हरियाणा की भी हो सकती है पंजाब की भी हो सकती है कहीं से भी हो सकती है तो वहाँ की पुलिस को वहाँ के प्रशासन को बहुत ज़्यादा स्ट्रिक्ट होना पड़ेगा इस चीज़ को रोकने के लिए आज हमने दो बच्चियों को बचाया है ठीक है हमें एक लीड मिल गई हमने उसे बचा लिया लेकिन स्ट्रिक्टनेस बहुत ज़्यादा होनी चाहिए इतनी स्ट्रिक्टनेस होनी चाहिए इसके लिए हमें इसे फास्ट ट्रैक पर लेके आना पड़ेगा केस को जितनी जल्दी से जल्दी हो सके इसका ट्रायल फास्ट ट्रैक पर ला के जितनी जल्दी हो सके एक्यूज को पनिश किया जाए जितने भी लोग इसमें शामिल हैं जैसे दो लड़कियां थीं जिन्होंने उसको यहाँ रखा हुआ था होजरानी विलेज में उनका घर था वो जो ट्रैफिक करके लेके आया था वो सिक्किम से था और ये जहाँ पे करती थी तो वो सिक्किम से ट्रैफिक करके दिल्ली में इनको देता था तो इन जितने भी एक्यूज हैं जितने भी लोग इन चीज़ में इन्वॉल्व हैं उन सब के अगेंस्ट एकदम स्ट्रिक्ट एक्शन होना चाहिए और इस केस को फास्ट ट्रैक पर लेना चाहिए थैंक यू जय हिंद नमस्ते जय गोर्खा म संगीता लिम्बू है म त्यस्तो जोडले बोल्न सक्दिनँ मेरो घाँटी पुरा प्रब्लम भइरहेछ अहिले के अरे हामीले अब अस्ति दुईजना नानीहरू रेस्क्यु गर्यो र अहिले हामीले यहाँ होममा आएछौँ अहिले हामी उहाँको फ्यामिलीहरूसँग मिल्यौँ बाँकी कुरा यहाँ बहिनीहरू सबै भनिहाल्नु भयो मैले त्यस्तो भन्ने कुरा आउँदैन र के भन्छु
सब भले म यही भू गार्जियन म रिक्वेस्ट करना चाहूँ कि आपको नानी वल्लो घर पल्लो घर ज्यादा हेन ध्यान दिन कह जा दुई दिन घर आऊँ तीन दिन घर आऊँ तस्त कुछ ध्यान दिवस प्यारेन्ट्सले अफ्नो नानी फोन में बात कर कोसंग बात करोने नानी पढ़े मोबाइल दिए मत भैन योग यहाँ आई रखे प्यारेन्ट्स प्यारेन्ट्स अब यही रिक्वेस्ट कर चाहूँ नानी एकदम स्ट्रिक्ट कर रख्नो यता जानु त्यस्तो होइन अब आमा बाउलाई त्यसै छक्काएर गएर अब यस्तो भएको छ घटना भएको छ र हामीले यस्तो धेरै केसहरू गरिरहेको छ र हामी यही भन्छौँ कि आइन्दादेखि चाहिँ यस्तो केसहरू नहोस् अनि जुन चाहिँ केटालाई केटाले लिएर आएको छ सिक्किमबाट सिक्किमकै रहेछ त्यसलाई चाहिँ कडीसी कडा सजा हुनुपर्छ त्यसलाई चाहिँ म यो भन्दै रिक्वेस्ट गर्छु तपाईँहरूलाई सिक्किम पुलिसले अब एकदम स्ट्रिक्टली गर्नु पऱ्यो त्यो केटालाई होइन नानीहरूको लागि किनभने 16 सालको 14 सालको भनेको त माइनर गर्लहरू हो त्यसको लागि हामी चाहिँ आफ्नो नानीभन्दा पनि धेरै ज्यान दिएर हामीले रेस्क्यु गरेको छ धेरै यसमा हामीलाई समय पनि लाग्यो धेरै हामीले मेहनत पनि गऱ्यौँ हाम्रो बहिनीहरू सबैजना हुनुहुन्थ्यो हाम्रो टिमको पुरा टिम हुनुहुन्थ्यो र त्यस कारणले गर्दा हामी सबै मिलेर गुडगाउँको भाइहरू बहिनीहरू भएर सबैजना आयो हाम्रो मात्रै नभएर हामी जति पनि गोर्खालीहरू छ हामी सबैजना आएर हामीले काम गऱ्यौँ र आइन्दा दिन चाहिँ यस्तो नहोस् भनेर म सिक्किम पुलिसलाई पनि रिक्वेस्ट गर्न चाहन्छु भन्दै जय गोर्खा हुनु त अझै एउटा इम्पोर्टेन्ट मेसेज यो छ हुनु त सिक्किममा मिसनरिजहरू एकदम एक्टिभ छ ल इज भेरी त्यहाँनिर यस्तो प्रकारको छ कि यस्तो मान्छेहरूलाई त्यही 100% कन्भिक्सन दिनुहुन्छ सबै कुरो ठिकै छ यहाँनिर कुनै पनि यो स्टेक होइन कसैको स्टेटलाई यस्तो या हाम्रो स्टेट राम्रो नराम्रो होइन यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ यस्तो हुन्छ यो मेट्रो सिटिजको मान्छेहरू यिनीहरूलाई चाहिँ व्हाइट स्किन गर्ल्स चाहिन्छ माइनर गर्ल्सहरू चाहिन्छ यिनीहरूले चाहिँ त्यो कुनै स्टेटको हो कुनै मान्छेको हो कुनै जग्गाको हो त्यस्तो केही पनि तिनीहरूले सोच्दैन यिनीहरूलाई चाहिँ त्यो हाम्रो तरिकाको हाम्रो फेस भएको नानीहरूको डिमान्ड बेसी गरेको हुन्छ र यो भिडियोहरूलाई ज्यादाभन्दा ज्यादा फैलाएर र तपाईँहरूले कस्तो प्रकारको स्ट्रिक्ट एक्सन्सहरू लिनुभएको हुन्छ त्यो चाहिँ एकदमै समाजमा पब्लिसिटी गरिदिनुहोस् पब्लिक अवेरनेस गरिदिनुहोस् अनि यस्तो प्रकारको सिक्किम पुलिसको जस्तै यसरी आयुहरूले हामीलाई सपोर्ट गर्नुभयो भने हामीलाई धेरै सहायता हुन्छ यसरी केसमा यहाँनिर कसले गरेको के गरेको त्यसमा म्याटर छैन अघि अनि यो चाहिँ प्रचार चाहिँ धेरै हुनुपर्छ ताकि यस्तो ट्राफिकरहरू चाहिँ होइन फ्युचरमा चाहिँ यसरी ट्राफिक गर्नु नसकोस् यस्तो प्रकारको आर्टहरू गर्नु नसकोस् कसैको घरको छोरी चेलीलाई होइन सानो कुरामा एडभान्टेज लिएर बाहिर लगेर यो अन्य कुराहरू चाहिँ नगर्नुहोस् हेर्नु यो नानीहरूको त धुजो बनाउँछ यिनीहरूले भन्नुहोस् त 16 वर्षको नानीलाई बाहिर लगेर आजको यहाँनिर राइट ट्र्याकमा पढेर यिनीहरूलाई रेस्क्यु भएन भनेदेखिको कस्तो प्रकारको विषयहरू यसमा उठ्छ होइन तपाईँहरू त्यहाँनिर एकदमै बेसी ठुल्ठुलो समाजसेवीहरू हुनुहुन्छ लर्नेड पिपलहरू मान्छेहरू हुनुहुन्छ तपाईँहरू तपाईँहरूको स्टेट यति अब राम्रोसँगले तपाईँहरू काम गर्नुहुँदैछ र यसलाई अझै पनि यस्तो प्रकारले तपाईँहरूले प्रचार गर्नुहोस् तपाईँहरूकोमा त रिसोर्सेस छ तपाईँहरूकोमा तरिका छ तपाईँहरूकोमा आफ्नो कन्ट्रोल छ तपाईँहरूले यस्तो तरिकाले तपाईँहरूले यसलाई प्रचार गरिदिनुहोस् ताकि यो चिजहरू चाहिँ दार्जिलिङ छेउछेउको सबैभन्दा बेसी ट्राफिक हुने जग्गा यो डुवर्सको नानीहरू होइन जहाँनिर यो चिया बगानको गरिबको छोराछोरीहरू ट्राफिक भइरहेको हुन्छ त्यो के अरे त्यो कता मालदा सालदा कता कताको नानीहरू बेसी ट्राफिक भएको हुन्छ कस्तो प्रकारले हुन्छ तपाईँहरूले चाहिँ यस्तो प्रकारको अवेरनेस क्याम्पहरू गरेर होइन लिगल अवेरनेस क्याम्पहरू गरेर थ्रु द सोसियल मिडिया थ्रु द न्युज गरेर चाहिँ तपाईँहरूले यसरी नै अवेरनेस पनि गरिदिनुहोस् भन्ने हाम्रो निवेदन छ र अहिले हाम्रो नानीहरू सेफ छ भोलि सबै कोर्ट प्रोसिडिङ हुन्छ सिडब्लुसीमा पेशी हुन्छ हाम्रो टिम जान्छ सिक्किम पुलिस जानुहुन्छ दिल्ली पुलिस जानुहुन्छ त्यसको बादमा ट्रान्जिट लगेर त्यो मान्छेलाई जुन चाहिँ त्यो एक्युज छ त्यसलाई पनि लानुहुन्छ र नानीहरूको गार्जेनहरू आउनुभएको छ र नानीहरूको गार्जेनहरूसँगै नानीहरूलाई पनि सिक्किम लगेर जानुहुन्छ आफ्टर यो सिडब्लुसी दिल्लीको अर्डर बादमा चाहिँ त्यति नै हो विषय चाहिँ हुन्छ जय गोर्खा।